आमाको यो सम्पूर्ण क्रिया भयो त्यसको प्रतिफल स्वरूप हामीले चाहिँ एकछिन भगवानको नाम संकीर्तन गरौँ र आमा पनि खुसी हुनुहुन्छ र हामी पनि सबै भगवानको नाम संकीर्तन मैले भनेपछि सबैले दोहोऱ्याएर भन्नु होला है त। राधे कृष्ण राधे कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम श्याम राधे राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे